अक्टोबर मन्थ एन्ड भएको छ र हामी अहिले नोभेम्बरमा छौँ। हाभिङ आउन चाहिँ अप्रिल 2024 भनेको अब 6 महिना पनि टाइम छैन, 6 महिनाभन्दा कमको टाइम छ। र अक्टोबर मन्थमा 25,000बाट बिटकोइन एकैचोटि 35,000सम्म पुग्यो। र यो $10,000 जुन चाहिँ क्यान्डल फर्मेसन भयो, यसले चाहिँ मान्छेहरूमा चाहिँ के क्रिएट गरिरहेको छ भने म ढिला भएँ कि त किन्नको लागि बिटकोइन। कसैले चाहिँ अब वेट गरेर बसिरहेको हुन्छ नि त, 20,000मा पुगेपछि म बिटकोइन किन्छु भनेको हुन्छ। कसैले चाहिँ अब हेरिरहेको हुन्छ कहिले किन्ने होला, राइट टाइम कहिले आउँछ भनेर चाहिँ सोचिरहेको हुनसक्छ। कसैलाई छुट्यो कि भनेर चाहिँ जम्प गर्न मन लाग्ला, कसैलाई होइन फेरि पनि यो मार्केटको सिचुएसन राम्रो छैन, ग्लोबल फाइनेन्सको चाहिँ सिचुएसन राम्रो छैन, इभेन्चुअली फेरि घट्नेछ, म त्यो घटेको बेलामा किन्छु भन्ने पनि अब धेरैजना चाहिँ हुन सक्नुहुन्छ। तर अब आज हामी चाहिँ त्यसैको बारेमा कुरा गरौँ, एनालाइसिस गरौँ के छ डेटाहरू, के भन्छ डेटाले चाहिँ, र मार्केटको पनि अब न्युजहरू के छ, कस्तो खालको इभेन्टहरू चाहिँ आउनेवाला छन् र के भएका छन्, त्यसको बारेमा पनि हामी छोटो चाहिँ कुरा चाहिँ गर्नेछौँ आज। कुरा सुरु गरौँ बिटकोइनको प्राइसबाट। अहिले बिटकोइनको प्राइस 34,600 छ, जुन स्क्रिनमा देखाइरहेको छ। र हाम्रो अहिलेको यो प्राइस भनेको अब ग्रिड छ कि त फियर छ भनेर मार्केटमा हेरौँ। यो फियर र ग्रिडको इन्डेक्स हेर्ने भने अहिले 68 छ। 68 भनेको ग्रिड नै हो। अहिले मार्केटमा चाहिँ ग्रिड छ, फियर छैन, मान्छेहरू डराएका छन्। मान्छे जब डराउँछन् त्यति बेला किन्ने हो, जति बेला चाहिँ ग्रिड हुन्छ मार्केटमा त्यति बेला भनेको बेच्ने टाइम हो। त्यो एकदम सिम्पल लजिक छ त्यसमा है त, अरू केही पनि दायाँ बायाँ सोच्नै पर्दैन। र आज अहिले यति बेला चाहिँ ग्रिड नै छ, 68को भ्यालु छ। यस्टरडे हाम्रो हिजो चाहिँ 65 थियो, त्यो पनि ग्रिड छ। लास्ट विक पनि 65, त्यो पनि ग्रिड थियो। तर लास्ट मन्थ न्युट्रल थियो, किन्दा पनि हुन्थ्यो नकिन्दा पनि हुन्थ्यो होइन। 48 भनेको एउटा न्युट्रल भ्यालु चाहिँ थियो। र त्यति बेला अब जसले किन्नुभयो तपाईँहरूलाई एकदम कङ्ग्रेचुलेसन छ होइन। $10,000 चाहिँ जुन इन्क्रिज भएको छ बिटकोइनको प्राइसमा, त्यसले गर्दा तपाईँ फाइदामा चाहिँ हुनुहुन्छ। र अहिले फेयर एन्ड ग्रिडको इन्डेक्समा यो 68 ग्रिड देखाउनुको मतलब हामीले अहिले किन्नेवाला छैनौँ। जस्ट हामी एकदम क्लियर भयौँ है त त्यो कुरामा चाहिँ, अहिले चाहिँ किन्नलाई चाहिँ ठिक छैन है भनेर चाहिँ यसले भनिरहेको छ। अब त्यो सँगसँगै हाम्रो चार्टको डेटाले हिस्टोरिकल्ली चाहिँ हाम्रो पहिला चाहिँ के भएका थिए त, ती कुराहरूलाई चाहिँ एकचोटि हेरौँ। त्यसले चाहिँ हामीलाई किन्न भन्छ कि बेच्न भन्छ। मैले चार्ट चाहिँ मन्थलीमा राखेको छु है, अलिकति बेटर खालको चाहिँ डेटा आउँछ यो मन्थली चार्ट राखेपछि। हाम्रो यो डे टु डे खालको चाहिँ एकदम भोलाटाइल खालको जुन छ त्यसलाई चाहिँ नलिउँ, मन्थली नै लिउँ। मन्थलीमा हामी स्टोक्यास्टिक आरएसआई हामी लिनेवाला छौँ। अलराइट, ल स्टोक्यास्टिक आरएसआईले के देखाइरहेको छ भने यो ब्लू लाइन चाहिँ माथि छ रेड लाइन भन्दा, र अहिले हामी 81 तिर चाहिँ छौँ है त, 80 र 90को बिचमा चाहिँ छौँ। र यो सिचुएसन कहिले आएको थियो त, हामी अहिले कुन चाहिँ फेजमा छौँ त, हाभिङ आउनलाई चाहिँ 5 महिना 6 महिनाको टाइम छ। र स्टोक्यास्टिक आरएसआई चाहिँ हाम्रो 80 र 85 तिर चाहिँ बसिरहेको छ, र ब्लू लाइन चाहिँ टपमा छ। यो भनेको के हो त, हाम्रो पहिला कहाँ भएको थियो यस्तो। हाभिङको एकचोटि म इन्डिकेटर राख्छु। हाभिङको इन्डिकेटर राख्ने बित्तिकै हामीलाई थाहा हुन्छ कि हामी कहाँनिर छौँ भनेर। अब हेरौँ है त, अब अलिकति अझै क्लियर हुन्छ यसमा चाहिँ। हामीहरू चाहिँ ब्लू लाइन माथि छ होइन, एकचोटि चाहिँ पिक निकालिसकेको छ जुलाई 2023मा, र सेकेन्ड टाइम चाहिँ यो ब्लू लाइनले चाहिँ पिक निकालेको छ। र हाम्रो रेन्ज कति छ त, 85-80को चाहिँ रेन्जमा चाहिँ बसिरहेको छ यो स्टोक्यास्टिक आरएसआई चाहिँ। एक्ज्याक्टली त्यो कहाँनिर भएको छ भन्दाखेरि चाहिँ हाभिङ आउन लागेको छ होइन, 4-5 महिना मात्रै बाँकी छ। र हाम्रो एउटा पिक निकालेर अर्को पिक चाहिँ यो ब्लू लाइनले फेरि निकालिरहेको छ माथि। कहाँनिर छौँ त हामी भन्दाखेरि मोर म्याचिङ चाहिँ कतातिर छ भन्दा यो 2015-16को जुन चाहिँ चार्टले देखाइरहेको छ, हामी त्यतातिर चाहिँ मुभ गरिरहेको एउटा चाहिँ फिल भइरहेको छ हामीलाई है त। अब अर्को हामी यहाँनिर हेर्न सक्थ्यौँ, तर यहाँ चाहिँ अब त्यति पर्याप्त डेटा नभएर चाहिँ अब यसलाई देखाउँदैन होइन। स्टोक्यास्टिक आएर चाहिँ यहाँनिर छैन 2011-12को पिरियडमा चाहिँ। र यसरी सर हेर्दाखेरि हामीसँग दुईवटा डेटा पोइन्ट भयो। एउटा डेटा पोइन्ट भनेको यहाँनिरको डेटा पोइन्टलाई मान्न सक्छौँ। हाभिङ आउन लागेको छ, अलमोस्ट 9 महिना 10 महिना जति बाँकी छ, र त्यो 9-10 महिनाको पिरियडमा चाहिँ प्राइस चाहिँ घटेको छ है त। यहाँनिर चाहिँ यहाँ चाहिँ घटेको छ। यो थर्ड हाभिङ 2020मा आउनुभन्दा अगाडि चाहिँ यो घटेको छ एउटा चाहिँ, त्यो डेटा पोइन्टलाई हामीले लिनु पऱ्यो। त्यस्तो अर्को म्याचिङ डेटा पोइन्ट कहाँनिर रहेछ त, 2015-16को पिरियडमा चाहिँ रहेछ। हाभिङ आउनुभन्दा चाहिँ 3-4 महिना अगाडि ट्याक्कै एकदम डिटो सेम टु सेम हाम्रो के गरेको छ त, यो सिग्नल चाहिँ जेनेरेट भइरहेको छ। अब हामीले कसलाई मान्ने भन्ने कुरा हो यहाँबाट चाहिँ। तपाईँलाई लाग्छ यदि घट्छ भने तपाईँ वेट गर्नुहोस् होइन, अब चाहिँ 2015को जस्तै फलो गर्छ भने यो एकदम कन्टिन्युस खालको चाहिँ बुल रनको प्याटर्नमा चाहिँ जान सक्छ। यी कुराहरू भए। अब यहाँ डिफ्रेन्ट खालको चाहिँ सिचुएसनहरू आउँछ है त। अब हामीले के कुरा पनि ख्याल गर्नुपर्छ भने हाम्रो ग्लोबल मार्केटमा चाहिँ इन्ट्रेस्ट रेट के भइरहेको छ, मनीको फ्लो के भइरहेको छ, त्यो हेर्न एकदमै जरुरी हुन्छ। मनी जति मार्केटमा चाहिँ आउँछ, जति लोन लिन सजिलो हुन्छ मान्छेहरूलाई, जति बिजनेसहरूलाई चाहिँ एकदमै अफोर्डेबल खालको चाहिँ एउटा चाहिँ फाइनेन्सियल क्यास फ्लोको सप्लाई हुन्छ, त्यति नै धेरै मार्केटमा चाहिँ हाम्रो सुनको अथवा हाम्रो बिटकोइनको चाहिँ
प्राइस चाहिँ बढ्न जान्छ, किनकि मान्छेहरूले तिनीहरूमा इन्भेस्ट गर्न थाल्छन्। र अहिले के भइरहेको छ भन्दाखेरि फेडले र विभिन्न गभर्मेन्टहरूले चाहिँ इन्ट्रेस्ट रेट बढाइरहेको छ, मार्केटबाट लिक्विडिटी तानिरहेको छ। इन्ट्रेस्ट रेट हाई भएपछि लोन लिन पनि गाह्रो भइरहेको छ। अब नेक्स्ट के हुनेवाला छ त हामी हेरौँ। त्यो चाहिँ अब यो मिटिङहरू चाहिँ भइरहेको हुन्छ। फेडको मिटिङ हेर्न चाहिँ हामीले एकदमै छुटाउनु हुँदैन। फेडले के भनिरहेको छ, यिनीहरूको डिसिजनहरू के भएको छ, आफ्नो आफ्नो कन्ट्रीमा पनि के भइरहेको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामीले युएसलाई चाहिँ हेर्छौँ, किनकि डलरको स्ट्रेन्थ अनुसार चाहिँ सबै ग्लोबल मार्केटहरू चाहिँ डिपेन्ड गर्छ। त्यही भएर युएसमा जे जस्तो खालको चाहिँ एउटा चाहिँ अफिसियल फेडको चाहिँ डिसिजनहरू आउँछ, त्यसले चाहिँ बिटकोइनको प्राइसलाई पनि एफेक्ट गर्छ। र सेप्टेम्बर अक्टोबर हाम्रो अब डिसेम्बरमा चाहिँ आउँदैछ नयाँ चाहिँ। अक्टोबर यो नोभेम्बरमा चाहिँ जुन लास्ट भयो, यही मन्थको एन्डमा नै भएको थियो 3-4 दिन अगाडि चाहिँ। र 3-4 दिन अगाडि जुन खालको चाहिँ मिटिङ भयो, त्यहाँ चाहिँ हाम्रो इन्ट्रेस्ट रेट अब चाहिँ बढाएको पनि छैन, घटाएको पनि छैन, स्टेबल राखेको छ। फेडले गर्न खोजेको के भन्दाखेरि इन्फ्लेसन रेट जुन चाहिँ महँगीको रेट छ, त्यो चाहिँ मार्केटमा बढी पैसा भयो भने मान्छेहरूले जति पनि पैसा तिरेर सामानहरू किन्छन्, त्यही भएर इन्फ्लेसन बढ्छ। त्यही भएर उनीहरूले चाहिँ मार्केटबाट पैसा चाहिँ तान्नुपर्छ होइन। त्यो इन्ट्रेस्ट रेट चाहिँ अब जति बढायो लोन लिन गाह्रो भयो, मार्केटमा पैसा गएन, अनि इन्फ्लेसनहरू चाहिँ बिस्तारै डाउन हुन थाल्छ। र अब हाम्रो फेडको चाहिँ टार्गेट भनेको 2% चाहिँ लिएर आउनु छ। इन्फ्लेसन भनेको 2% लिएर आउनु छ, जबकि अहिले इन्फ्लेसन स्टिल 3बाट फेरि 4तिर चाहिँ मुभ गरिरहेको छ। पहिला चाहिँ 8%बाट 9%बाट डाउन टु 3%मा झारेको थियो, तर गएको 1-2 महिनामा फेरि चाहिँ बढ्न थालेको छ इन्फ्लेसन। र फेडले यदि चाहिँ इन्ट्रेस्ट रेट चाहिँ कम गराइदियो अनि त्यसपछि मनी चाहिँ मार्केटमा चाहिँ फ्लो गराइदियो भने त्यति बेला मान्छेहरू चाहिँ पैसा हुन्छ किन्नको लागि, उनीहरूले फेरि किन्न थाल्छन् र बिटकोइनको प्राइस अप जान्छ भन्ने चाहिँ अब हाम्रो त्यो बेसिक थ्योरी हो है त। अब त्यसमा स्टिक भयौँ। पहिला चाहिँ एउटा बेसिक लजिक बनाऊ, अनि त्यो लजिकलाई चाहिँ हामीले भ्यालिडेट गर्ने चाहिँ कुराहरू चाहिँ अरू डेटाहरूको थ्रुबाट चाहिँ हामी हेर्नेछौँ। के भएको थियो त अब हिस्टोरिकल डेटा हेरौँ न त हामी एकचोटि। अहिले इन्ट्रेस्ट रेट कति छ त 5तिर चाहिँ छ है त। 5.25तिर चाहिँ अहिले चाहिँ इन्ट्रेस्ट रेट चाहिँ बढिरहेको छ। यो मार्केटमा हाम्रो युएसको मार्केटमा चाहिँ बाहिर लोन लिँदाखेरि चाहिँ एभरेज भनेको 5.33% को चाहिँ अहिले मार्केटमा चाहिँ इन्ट्रेस्ट रेट रहेको छ। मार्केटमा पैसा आउनु भनेको फेडले चाहिँ नयाँ डिसिजन गरेर चाहिँ इन्ट्रेस्ट रेट घटाउनु भनेको, त्यो भनेको त अब यो चाहिँ तल जानु हो। यो स्पाइक तल जाँदाखेरि के भएको छ भन्दाखेरि इच एन्ड एभ्री टाइम जब यो तल जान्छ, इन्ट्रेस्ट रेट घटाउँछ, फ्लिप गर्छ भनौँ न, डिसिजन चाहिँ जब फ्लिप गरिन्छ त्यति बेला रिसेसन इमिडिएटली आएको छ। रिसेसन इमिडिएटली आउनु भनेको के हो, फेरि सबै एसेटहरूको यो जुन चाहिँ इलिक्विड एसेटहरू छन् होइन, स्टकहरूदेखि लिएर हाम्रो बिटकोइनदेखि लिएर सबै एसेटहरू छन् नि जुन चाहिँ, यिनीहरूको चाहिँ प्राइस घट्न थाल्छ। फेरि रिसेसनमा त त्यो एउटा चाहिँ ड्रप हुन्छ नि त। यो कोभिडको पिरियडमा पनि यहाँ एउटा लाइन देखिएको छ जुन चाहिँ, त्यो पनि योसँग पर्फेक्टली म्याच गर्छ। अब हामीले अघि त भन्यौँ फेडले चाहिँ मार्केटमा चाहिँ जब मनी चाहिँ लुज गर्छ होइन, इजिली चाहिँ फन्ड अभाइलेबल हुन्छ, त्यति बेला प्राइस बढ्न सक्ने चान्स हुन्छ भनिरहेको थियौँ। तर त्यो सँगसँगै हाम्रो चाहिँ यहाँ डेटाले के देखाइरहेको छ भन्दाखेरि त्यो गर्ने बित्तिकै जब डिसिजन आउँछ त्यसको इमिडिएटली केही महिनाभित्र नै रिसेसन पनि आउँछ। र त्यो आउनलाई अब त्यसलाई रोक्नलाई चाहिँ अहिलेसम्म अब सक्छ कि सक्दैन भन्ने कुरा हो, गाह्रो कुरा हो। यहाँ चाहिँ एउटा रोकेको चाहिँ देखाइरहेको छ होइन। 11%बाट चाहिँ 1984मा 11%बाट जब चाहिँ 6%तिर चाहिँ घटेको थियो, 5%तिर, त्यति बेला रिसेसन आएन। ठिक छ त्यति बेला। तर मेजोरिटी अफ द डेटा पोइन्टले के चाहिँ रिप्रेजेन्ट गरेको छ भने इच एन्ड एभ्री टाइम जब चाहिँ डिसिजन फ्लिप गरिन्छ त्यति बेला रिसेसन आएको छ। र अब यहाँनिर चाहिँ फेडले चाहिँ नेक्स्ट डिसेम्बरको मिटिङमा चाहिँ हामी इन्ट्रेस्ट रेट घटाउँछौँ भन्ने बित्तिकै के थाहा, मार्केटमा फेरि प्राइस चाहिँ डाउन हुनसक्छ बिटकोइनको। बिटकोइन फेरि 20,000तिर आउन सक्छ। त्यो एकदमै सम्भव कुराहरू हो। र अब एकचोटि हामी रिक्याप गरौँ आज हामीले के कुरा गऱ्यौँ भनेर। फर्स्टमा हामीले फेयर एन्ड ग्रिडको इन्डेक्स हेरौँ र सर्ट टर्मको कुरा अहिले गर्ने हो भने चाहिँ ग्रिड छ मार्केटमा, किन्नलाई चाहिँ ठिक छैन भनेर चाहिँ यसले देखाइरहेको थियो। र अर्को चाहिँ हामीले हिस्टोरिकल प्याटर्न हेऱ्यौँ र यो जुन हिस्टोरिकल प्याटर्न छ 2015 र 2016 म्याच गर्छ र कन्टिन्युअस खालको चाहिँ बुल रन आउन सक्छ है भन्ने चाहिँ एउटा कुरा निक्लेको छ। र यसले चाहिँ के भन्छ भने इन्भेस्ट गर्नुपर्छ भनेर चाहिँ भनिरहेको हुन्छ। अब यसमा अब केयरफुल हुनु पऱ्यो, आफ्नो डिसिजन लिने हो यसमा चाहिँ। अब यसले चाहिँ इन्भेस्ट गर भनिरहेको हुन्छ। अनि हामीले फेरि फेडको चाहिँ डिसिजनहरू हेऱ्यौँ, मनी मार्केटको कुराहरू गऱ्यौँ र त्यहाँ चाहिँ अब इन्ट्रेस्ट रेट चाहिँ घटाउने बित्तिकै ग्लोबल्ली हाम्रो चाहिँ फाइनेन्सियल्ली चाहिँ जब चाहिँ M2 को कुराहरू छ, त्यो क्यास फ्लो चाहिँ हुन थालेपछि मार्केटमा चाहिँ रिसेसन आउने चान्स पनि उत्तिकै छ। र त्यो आउने बित्तिकै फेरि मार्केटमा चाहिँ प्राइस डाउन हुने चान्स पनि उत्तिकै छ। त्यही भएर अझै वेट गर्नुपर्छ कि भनेर चाहिँ यो मोडलले पनि भनिरहेको छ। र अब हामी अर्को एउटा मोडल पनि हेरौँ, त्यो भनेको STF को मोडल छ। स्टक टु फ्लोको यो मोडल चाहिँ स्कार्सिटीको बेस्टमा चाहिँ बिटकोइनको प्राइसलाई चाहिँ कति हुन्छ भनेर भनिएको छ। अब यो हेर्ने हो भने अब आउने नेक्स्ट हाभिङले मैले यसमा पनि STF को हाभिङ टु फ्लोको सक पनि मैले चाहिँ यसमा राखिदिएको छु। यो दुईटालाई मिक्स गर्ने हो भने हामीले चाहिँ हेर्न सक्छौँ कि बिटकोइनको प्राइस कहाँसम्म पुग्छ भनेर। जुन यो देखाइएको छ
एसटिएफ को भ्यालुले चाहिँ के भन्छ भने हाम्रो चाहिँ अब 2024 को हार्विङ आएपछि चाहिँ बिटकोइनको प्राइस कहाँसम्म पुग्न सक्छ भनेर भनेको छ भने $805,000 पुग्न सक्छ। $805,000 भनेको अहिलेको मार्केटभन्दा अहिले $40,000 जति मान्ने हो भने यसलाई चाहिँ के हुने भयो त 2 टाइम्स भने 80 हुने भयो अनि त्यसको पनि अझै 10 टाइम्स 20 टाइम्स बढी चाहिँ हाम्रो बिटकोइनको प्राइस जान्छ भनेर भनिएको छ। एसटिएफले त्यो भनिरहेको छ। त्योभन्दा अगाडिको पिरियडमा 2020 को हार्विङ पछि बिटकोइनको प्राइस 69,800 पुग्छ भनेको थियो। त्यो चाहिँ अब अलमोस्ट मिलेको नै थियो। तर अब अहिले पनि मिल्छ भन्नलाई यो पनि सकिँदैन। तर प्राइस चाहिँ त्यहाँसम्म पुग्छ भने अहिले तपाईँले 30,000 मा किन्नुहोस् अथवा 20,000 मा किन्नुहोस्, तर बिटकोइनको प्राइस यदि 800,000 पुग्यो भने किन केही फरक पर्छ र? केही पनि फरक परेन। अब एसटिएफ हार्विङ यो हार्विङको सकको जुन चाहिँ हामीले भ्यालु निकालेको छौँ, यो मैले नै निकालेको चाहिँ एउटा प्रिडिक्सन मोडल हो र यसमा चाहिँ हार्विङको टाइममा चाहिँ बिटकोइनको प्राइस कहाँसम्म पुग्न सक्छ भनेर चाहिँ क्यालकुलेसन गरिएको हुन्छ। र नेक्स्ट हार्विङ हाम्रो अप्रिल 2024 मा जुन आउन गइरहेको छ त्यसको प्राइस प्रिडिक्सन गर्दा चाहिँ $53,000 पुग्छ भनिएको छ। अब यो हुन नि सक्छ नहुन नि सक्छ, हामी अप्रिल 2024 मा चाहिँ भेरिफाई गर्नेछौँ कि यो एसटिएफ मोडल चाहिँ काम गर्यो कि गरेन भनेर चाहिँ। र यसरी अब समराइज गर्दाखेरि चाहिँ अहिले चाहिँ हामी वेट एन्ड वाच गर्दाखेरि बेटर छ लङ टर्मको लागि चाहिँ, किनकि फेडले अब 5% भन्दा अब धेरै माथि कहाँसम्म जान सक्छ र भन्ने पनि छ हैन। मार्केटमा सबैजनालाई एकदमै मार्केटमा चाहिँ सबैलाई एकदमै गाह्रो पनि भइसकेको छ। लोनहरू नपाउने बिजनेसहरू सबै चाहिँ क्लोज हुन चाहिँ थालिरहेका छन्। यो सबै भइसकिरहेको छ र इन्फ्लेसन अझै पनि कन्ट्रोल चाहिँ भएको छैन। र यो सबैको बीचमा चाहिँ अब हाम्रो नोभेम्बर 2024 मा इलेक्सन पनि आउँदैछ युएसको चाहिँ। जब त्यो इलेक्सन आउँछ, इलेक्सनको क्याम्पेनहरूको लागि पनि फन्डहरू चाहिन्छ र मनी चाहिँ प्रिन्टिङ गर्न थाल्नुपर्छ। र जब मनी प्रिन्टिङ गर्न थालिन्छ त्यसपछि हामीलाई एउटा मात्रै डर भनेको चाहिँ हिस्टोरिकल्ली के देखाइरहेको छ त, यहाँ हाम्रो जुन चाहिँ रिसेसन देखाइरहेको छ त्यो हुनसक्छ र त्यो एउटा एकदम पर्फेक्ट अपर्च्युनिटी हुनसक्छ बिटकोइन किन्नको लागि चाहिँ। यो हार्विङ आउनुभन्दा अगाडि चाहिँ एउटा मोमेन्ट आउन सक्छ जुन मोमेन्टमा चाहिँ तपाईँहरूले बिटकोइनलाई फेरि पनि मेबी $15,000 अथवा $20,000 चाहिँ किन्न सक्ने चान्स फेरि पनि आउन चाहिँ सक्नेछ। तर त्यो एकदम रेयर चान्स हो है त। हाम्रो मोस्ट प्रोबेबल चान्स भनेको चाहिँ हामीहरू मेबी हामी 2015-16 को चाहिँ रिपिट गर्न चाहिँ गइरहेको पनि हुनसक्छ। यो भनेको कन्टिन्युस 2 वर्षसम्म लगातार एउटा चाहिँ बुल रन चाहिँ क्रिएट भएको छ यहाँ चाहिँ। र बिटकोइनको प्राइस 30,000 35,000 बाट हामी एटलिस्ट एसटिएफले भनिरहेको छ 800,000 सम्म पुग्छ भनेर आएको छ 2025 सम्ममा। र हाम्रो एटलिस्ट त्यसलाई चाहिँ घटाउने नै हो भने लाइक एटलिस्ट 100,000 त घटाउँछ नै। र हामीले यी सबै कुराहरूको एनालाइसिस गर्दाखेरि पनि तपाईँहरूको डिसिजनहरू चाहिँ आफैले लिनु होला, एकदम राम्रोसँग बुझेर लिनु होला र फाइनेन्सियल एडभाइजरहरूको हेल्प पनि लिनु होला। र यति भन्दै हामी आजको भिडियो यही नै क्लोज गर्नेछौँ। थ्याङ्क यू सो मच सबैजनालाई हेरिदिनु भएकोमा, र सब्सक्राइब गर्न पनि नबिर्सिनु होला हाम्रो च्यानललाई। र अगेन वन्स अगेन थ्याङ्क यू सो मच।